नमस्ते। हामी आज माइक्रोसफ्ट वर्डको है माइक्रोसफ्ट अफिस अन्तर्गतको माइक्रोसफ्ट वर्डको हामी क्लास 2 मा छौँ। क्लास 2 मा माइक्रोसफ्ट अन कसरी गर्ने, हामीले के माइक्रोसफ्ट वर्डलाई कसरी अन गर्ने भन्ने कुरा हामीले क्लास 1 मा सिकिसकेका छौँ। फेरि पनि म भन्छु, विन्डोजसँग मैले आर प्रेस गर्दिएँ, विन वर्ड अलरेडी टाइप छ, मैले के गर्दिएँ यसमा क्लिक गर्दिएँ। यो भइसकेपछि के माइक्रोसफ्ट वर्ड अन भयो, यहाँनिर यसमा क्लिक गरेँ, मैले यसलाई पुरा गरिदिएँ। अब यो हिजो हामीले क्लिपबोर्ड र के गर्यौँ, होम ट्याब अन्तर्गतको के क्लिपबोर्ड र फन्ट ग्रुप गरिसक्यौँ। आज हामी के गर्छौँ, प्याराग्राफ र स्टाइल ग्रुप, सम्भव भएसम्म प्याराग्राफ, स्टाइल र एडिटिङ ग्रुप तीनटै कुरा हेर्नेछौँ। विशेष गरी प्याराग्राफ ग्रुपभित्र के छ भन्दाखेरि प्याराग्राफ है दुईवटा छ। एउटा यहाँनिर के छ, सुरुमा हामीसँग यहाँनिर छ ब्लुट भन्ने छ है। यसले के गर्छ, कुनै अवस्थामा यहाँनिर ब्लुट छ, मानौँ मैले यहाँनिर लेखेँ, त्यसमा क्लिक गरेँ TYPES टाइप्स अफ कम्प्युटर COMPUTER कम्प्युटर लेखेँ। अब टाइप्स अफ कम्प्युटर लेखेँ, कन्ट्रोल ए गरिदिएँ है। हिजो हामीले बनाएको छौँ कि कहाँ, यसको फन्ट साइज ठुलो गर्नलाई यो यसमा क्लिक गरेँ, टाइप्स अफ कम्प्युटर भयो। मैले अब क्लिक गरिदिएँ, क्लिक गरिसकेँ। अब मैले यसरी यसरी लेखे पनि हुने हो। अब मानौँ मलाई यहाँनिर कुनै चाहिएन, माथि के ब्लुटमा क्लिक गरिदिएँ, ब्लुट्समा क्लिक गरेँ, यस्तो आयो। अब टाइप अन द BASIS बेस अफ साइज भयो। अब मैले यसैलाई नि कपी गरिदिएँ है, अन द बेस अफ साइजलाई मैले लेख्न चाहेँ, कन्ट्रोल Z गरेँ, कन्ट्रोल C गरिदिएँ, यसमा अगाडि गरिदिएँ, कन्ट्रोल V गर्दै गर्दाखेरि 4वटा हो, 5वटा गरिदिएँ। अब यहाँ के छ, ओको आधारमा छ नि, अन द बेस अफ ओको आधारमा, अर्को के छ ब्रान्डको आधारमा BRAND ब्रान्डको आधारमा छ, अर्को के छ मोडेलको आधारमा MODEL मोडेलको आधारमा छ, अर्को के छ पर्चेसको आधारमा PRPOS आधारमा छ। अब कम्प्युटर हामीले के टाइप्स अफ कम्प्युटर विभिन्न किसिमका छन्, जुन कि साइजको आयतन र आकारको आधारमा, के कामको आधारमा, ब्रान्डको आधारमा, ब्रान्ड यानि कम्पनीको आधारमा, मोडेलको आधारमा, पर्चेस उद्देश्यको आधारमा हो। यसरी हामीले यी लेख्यौँ। यो लेख्दै गर्दाखेरि यी मानौँ कुनै अवस्थामा यहाँनिर ब्लुट भन्ने छ, यहाँनिर जस्तो सुकै छ अगाडि राख्नुपर्ने, अन्य डिजाइन राख्नुपर्ने, यहाँभित्र विभिन्न किसिमका छन्, यो यस्तो राख्न सक्नुहुन्छ, जो तपाईँहरूलाई के आवश्यक लाग्छ, सुइटेबल लाग्छ, यस्तो ठिक चिन्ह लाग्छ। अब यो आफै यसमा अन्य पनि बनाउन सकिन्छ। चेन्ज लिस्टमा क्लिक गऱ्यो भने यहाँनिर यसरी लिस्ट हुन्छ। यो हामी के पछि यहाँनिर ए भन्ने अर्कोमा पढ्छौँ। डिफेन्ड भन्नेमा गयो भने चाहिँ यहाँनिर सिम्बल हामी यसमा क्लिक गर्नुहुन्छ, घडीको जस्तो चिन्ह राख्नु पर्यो, यसमा डेमो देखायो भयो। मानौँ आफ्नो फोटो राख्नु छ, मैले यसमा कन्ट्रोल Z गरिदिएँ। अब मैले यहाँ गएँ, फेरि कहाँ गएँ, डिफाइन न्यू ब्लुट्समा गएँ, क्लिक गरिदिएँ, भने चाहिँ पिक्चरमा क्लिक गरेँ, पिक्चरमा क्लिक गरेँ है। ल पिक्चरमा क्लिक गर्दा चाहिँ यसरी आयो पिक्चर, यही पिक्चर यसकै छन्, मैले यसमा क्लिक गरेँ, इम्पेक्ट गरिदिएँ, इम्पेक्टमा गएँ, अब यसले दिस पिसी भने अब कहाँ छ, यहाँनिर यसले भनेको विभिन्न पिसीहरू छन्, मेरो यसमा पनि छ, मेरो C ड्राइभमा पनि छ, D ड्राइभमा पनि छ, फोटो भन्ने यसमा क्लिक गरेँ, यी विभिन्न किसिमका फोटोहरू छन्। मानौँ मैले यो फोटो पनि यो फोटो युज गर्न चाहेँ, यसमा क्लिक गरेँ। अब क्लिक गरिसक्यो भने चाहिँ मैले साइडमा राखिदिएँ। अब यहाँबाट एड गरेँ भने चाहिँ यो भयो, माथि आयो। अब मैले ओके गरिदिएँ, डेमो देखायो, यसरी अगाडि फोटो आयो। यसमा क्लिक गर्नुहुन्छ, मानौँ यो सानो जस्तो लागेको छ, देखेन भने यसरी प्रशस्त रूपमा के भयो, फोटो पनि देखाउँछ। मैले एमा गरेँ, सानो भयो, फोटो राख्नु पर्यो, जस्तो तपाईँहरूलाई आवश्यक पर्छ त्यो हो। अब त्यहाँभित्र मानौँ अब यहाँनिर यो भइसक्यो 1, हामीलाई नम्बरै चाहिनेछ, एउटा नम्बर गरिदियो 1 2 3 भयो। अब अन द बेस अफ साइजको आधारमा कम्प्युटर छ, माइक्रो कम्प्युटर मिनी है, माइक्रो कम्प्युटर छ। यहाँभित्र तपाईँहरूले अब यहाँभित्र एमा लेख्नु छ, ए क्लिक गर्नु, यसरी लेखे पनि हुने हो। तपाईँहरूले यी तेस्रो अप्सनमा गएर क्लिक गऱ्यो भने चाहिँ यहाँबाट पनि के हुने हो। अब अन द बेस अफ साइजको आधारमा माइक्रो माइक्रो कम्प्युटर छ, मिनी कम्प्युटर छ है, मिनी फ्रेम छ, यसरी सबै जति छन् त्यति लेख्न सक्यो। दोस्रोमा ओको आधारमा अर्को छ, यसमा क्लिक गर्यो, अनि क्लिक गरेर तेर्सो भन्ने अप्सन यसमा क्लिक गर्यो भने चाहिँ मैले यस्तो क्लिक गरेँ भयो। यसमा मैले ए क्लिक गरेँ, पुट गऱ्यो भने अलरेडी के भयो, यसलाई ए गरेर यता पनि सराउन सकिन्छ नि। अब यसरी तपाईँहरू गर्न सक्नुहुन्छ, यसलाई यसरी लेख्न सक्नुहुन्छ।
मैले कन्ट्रोल ए गरिदिएँ, कन्ट्रोल ए गरेँ है, मैले यसलाई सबैलाई डिलिट गरेँ। अब डिलिट भइसक्यो, यो भइसक्यो। यसले लेफ्ट राइट है के हुन्छ यहाँनिर यसलाई प्याराग्राफमा मैले फेरि इक्वल टु RAND ऱ्यान्ड गरिदिएँ, कोष्ट सुरु गरेँ, कोष्ट बन्द गरेँ, कोष्ट सुरु गरेँ, कोष्ट बन्द गरेँ, इन्टर गरेँ, कन्ट्रोल ए गरिदिएँ। माथि हाम्रो 20 भएको छ, मैले यसलाई सानो गरेँ हल्का साइड। यो भइसक्यो। अब यसलाई लेफ्ट राइट कहाँ लिनुहुन्छ, यसमा क्लिक गर्नुहुन्छ, लेफ्ट लेफ्ट लग लेफ्ट अनि राइट लग्नुहुन्छ, यसरी राइट लग्नुहुन्छ, यसरी लेफ्ट प्याराग्राफ नै जान्छ है यो अवस्थामा, यसरी प्याराग्राफ। यसले के गर्छ, एउटा टेस्ट मात्रै लिन्छ, यसले प्याराग्राफ लिन्छ। अब यो भइसक्यो। यहाँनिर एउटा अप्सन कन्ट्रोल ए गरिदिएँ, मैले क्लिक गरिदिएँ। मानौँ मैले यहाँनिर हाम्रो विद्यार्थीमा CSCD पढ्ने विद्यार्थीहरू छन्, मैले 5 जनाको हुनाले यिनीहरूलाई सिरिज वाइज लेख्नु थियो। मानौँ BUDH बुढा लेखेँ है, अब बुढा हो, मैले एमा क्लिक गरिदिएँ, एलेक्ट गरिदिएँ। अब पछाडि क्लिक गरेँ, इन्टर गरिदिएँ, के गरिदिएँ, यसलाई इन्टर गरिदिएँ, खडा गरिदिएँ, खडा गरेँ अनि खडा गरेँ। वा अर्को के गरेँ, लेखेँ अनि दीपक लेखेँ, यसरी इन्टर गरेँ, लेखेँ अनि यसरी लेखेँ टक्क भन्छ है, जो कि हामी सिरियल वाइज गर्छौँ। यसमा के गर्यौँ, क्लिक गर्दा एसेन्डिङ डिसेन्डिङ भन्छ, सानोदेखि ठुलो कि ठुलोदेखि सानो हामी एसेन्डिङ गर्छौँ। एसेन्डिङ गर्दाखेरि के भने सुरुमा के आयो, ए भन्ने अप्सन छ, आशिका खडा छ, बी भनेको बबिता जोशी छ, बी फेरि बी आयो, बिन्दु महरा छ। अब अर्को के आयो, दीपकसँग डीमा आयो, आरमा के राधिका आयो, यसमा के शशाङ्क विद्या आयो, अनि सुनिल सार्की, सुरेश बुढा के आयो, अनि सुरेश खण्डकारी यसै आयो। अब डिसेन्डिङमा गर्नु छ, यसलाई सिलेक्ट गर्नुहोस्, यसमा क्लिक गर्यौँ। अब डिसेन्डिङमा क्लिक गर्नुहोस्, यहाँनिर के गर्नु, डिसेन्डिङ एसएस आयो, त्यसपछि के आयो, त्यसपछि डी आयो, त्यसपछि बी अन्तिममा आयो। फेरि त्यसैमा क्लिक गर्नु, यसैमा क्लिक गर्दाखेरि कुनै अवस्थामा फिगर होला, फिगर छ भने अहिले त हाम्रो प्याराग्राफ छ, ठिक छ, कुनै अवस्थामा फिगर होला, फिगर गर्ने यहाँनिर टेस्ट छ, कुनै अवस्थामा यहाँभित्र क्लिक गर्यो भने नम्बर होला, कुनै अवस्थामा डेट होला। डेट छ नम्बर छ भने नम्बर गर्ने अनि डेट छ भने डेट गर्ने। तपाईँहरूसँग के छ, हाम्रो त अहिले टेस्ट हो, हामीले टेस्ट नै गरौँ, सिलेक्ट गरौँ। मानौँ अब नम्बर छ, मैले यसलाई डिलिट गरेँ, सिलेक्ट गरेँ, डिलिट गरेँ, सेभ अन गरिदिएँ, एड गरिदिएँ, 10 गरेँ ल है, 9 भइहाल्यो। मैले फेरि इन्टर गरिदिएँ, 12 गरिदिएँ, 20 गरिदिएँ, 6 गरिदिएँ, यसरी गरिदिएँ। ल सिरियल वाइज छैन, म यसरी सिलेक्ट गरिदिएँ। अब यहाँबाट के गरिदिएँ, सर्टकटमा गर्ने अहिले के अलरेडी के गर्थ्यो, नम्बर भन्ने आफै सिलेक्ट गरिदियो। हामी एसेन्डिङबाट गर्छौँ, सानो ठुलो गर्छौँ, 6 7 8 9 12 20 भनेर यसरी के गरेँ, यसले एसेन्डिङ सर्टकट बनाइदियो। यो बनाइसक्यो भने चाहिँ यहाँनिर अर्को के प्याराग्राफ, मानौँ मैले इक्वल टु RAND गरेको छु, कोष्ट सुरु कोष्ट बन्द गरेँ। अब यसमा क्लिक गऱ्यो भने के यसले प्याराग्राफ हाइलाइट गर्छ है, हिन्ट अनि हाइलाइट सो गराउँछ। यसमा क्लिक गरेँ, क्लिक गऱ्यो भने यहाँनिर प्याराग्राफ मैले इन्टर गर्दा यो प्याराग्राफ आयो। मानौँ यहाँनिर मैले अर्को प्याराग्राफ इन्टर गर्न खोजेँ, अलरेडी के आयो, यसले प्याराग्राफले कहाँनिर प्याराग्राफ सकिएको छ भन्ने कुरा यसले गर्छ, जनाउँछ। तपाईँहरूले यसलाई सिलेक्ट नगरेको हुन्छ, यहाँ क्लिक गर्नु चाहिँ अटोमेटिक सो के हुन्छ, हट्छ। यो सकियो। अर्को अप्सन छ यहाँनिर लेफ्ट राइट र सेन्टर र जस्टिफाई भन्ने। योनिर जो फर्स्ट छ कि एलाइजमेन्ट, एलाइज टेस्ट लेफ्ट, जो कि हामी अलरेडी मानौँ यहाँनिर छ DER फ्रेन्ड हो, फेरि पनि मिस्टेक भयो, म यसलाई गरिदिएँ फ्रेन्ड, त्यो भयो फ्रेन्ड लेख्यो। फ्रेन्ड लेखेँ, अब फ्रेन्ड लेखेपछि डियर फ्रेन्ड लेखेँ। अब चिठी लेख्दै गर्दाखेरि अब यसरी मानौँ कुनै डेट लेख्नु, इन्टर गरिदिएँ, यहाँनिर माथि गरिदिएँ। अब डेट त यो साइडतिर हुन्छ, अब यो अवस्थामा के यसमा राइटतिर क्लिक गर्नु, अब डेट लेखेँ 2022/12 महिना है, 12 महिना हाम्रो 17 गते। यसरी यहाँनिर कन्ट्रोल जेड गर्थेँ, मानौँ के गर्छु, कन्ट्रोल एल गर्यो राइट आउँछ, कन्ट्रोल एल, कन्ट्रोल आर गर्यो भने चाहिँ जान्छ, आर भयो, कन्ट्रोल लेफ्ट राइट जान्छ। अब मानौँ यो छ, मैले इन्टर गरिदिएँ, फेरि इन्टर गरेँ, कुनै सब्जेक्ट लेख्नु छ, यी बिचमा सेन्टर गर्नुहोस्, कन्ट्रोल सब्जेक्ट छ, अनि मैले सब्जेक्ट लेख्दाखेरि बिचमा सेन्टरमा गरिदिएँ, अब के छ त्यो
त्यसै गरी इन्टर गर्नुहुन्छ। अब यहाँ इन्टर गरेर यहाँ अगाडि एड गर्नुहुन्छ तपाईँहरुको सोही छ वा माथि गएर यसमा गएर क्लिक गरे भने यो राइट हुने हो, यो साइड गएर के हुने हो भने अब यहाँबाट जति निवेदन लेख्नुहुन्छ त्यसरी लेख्ने, त्यसले यो अवस्थामा काम लाग्छ। अब यो यसलाई मैले गरिदिएँ इक्वल टु REND भन्ने गरिदिएँ, कोष्टक सुरु गरेँ, कोष्टक बन्द गरेँ, इन्टर गरिदिएँ। यो गरिसकेपछि अब म के गर्छु, यसलाई के छ यहाँनिर 2 भन्ने छ, दोज भन्ने यसलाई फर्स्ट एउटा मिलेको छैन, यसलाई बराबर भन्नु छ, त्यसलाई जस्टिफाई भन्छ। कन्ट्रोल जे गर्नु मिल्थ्यो फेरि यो सब इक्वालिटी भयो है। यहाँनिर प्याराग्राफ चाहिँ भएको छ, त्यही भन्दा बाहेक सबै बराबर भयो। त्यहाँदेखि के छ यहाँनिर लाइन स्पेस है, यहाँ यसको प्याराग्राफ लाइन स्पेस हामीले लाइन स्पेस विशेष गरी जति राख्नुहुन्छ